फेस्टिभलको सांस्कृतिक कार्यक्रम सुरु गर्न गइरहेको छ। यसर्थ तपाईहरु जति वरिपरि छरिएर बस्नु भएको छ भने सबैजनालाई मैदानको बीच भागमा आएर बसिदिने हामी यहाँबाट निवेदन गर्न चाहन्छौं। बढाउन गइरहेको छौं। तसर्थ यदि तपाईहरु ग्राउन्डदेखि बाहिर कहीँ पनि हुनुहुन्छ भने दया गरी केही क्षणको निम्ति भए पनि ग्राउन्डको बीच भागमा आएर बसिदिने र हाम्रो कलाकारहरूलाई थोरै भए पनि प्रोत्साहन दिने म यहाँबाट निवेदन गर्न चाहन्छु। हाम्रो गिदाङको अकुहरूलाई जोरदार तालीको साथमा हामी स्टेजमा स्वागत जनाउन चाहन्छौं। ल अब अर्को जुन चाहिँ कार्यक्रम रहेको छ एमेल्डा जो बरबोटबाट हुनुहुन्छ उहाँको एउटा नेपाली नृत्य रहेको छ।
केही दिन अघि एक साँझ मैले छोरीलाई देखाएको जुन केरीहरू केही वर्षपछि उसले पनि आफ्नो छोरीलाई देखाउला। केही दिन अघि एक साँझ मेरो छोरीलाई देखाएको जुन केरी केही वर्षपछि उसले पनि आफ्नो छोरीलाई देखाउला अनि पूरा होला मेरो आमाको सपना, पुस्तान्तरण सपना। अहिले छोरी जसरी हाँसेकी थिई जुन केरी देखेर, अहिले छोरी जसरी हाँसेकी थिई जुन केरी देखेर आमा पनि त्यसरी हाँसेकी थिइन् होली जब उसको बाबाले जुन केरी देखाएको थियो। पुस्तान्तरण मुस्कान। छोरीले आत्तिँदै भनेकी थिई पापा मोबाइलको लाइट निभाउनु अनि क्लियर देखिन्छ। मोबाइलको प्रकाशले जस्तै कति कृत्रिम उज्यालोहरूले छोपिएको होला पुस्तान्तरण मुस्कानहरू, पुस्तान्तरण सपनाहरू। मेरो कविता यही थियो। अरे हो यो केटीहरू त खबरै नगइकन अघि आइस त मेलामा। के गर्दैछौ हौ तिमीहरू? के गर्नु नि, सोझोहरूलाई ताक्दै बसिरहेछौ। तिमीहरू चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो। पटाउने त पटाउने हो, तर कसरी पटाउने हो? त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हो, मोरी हो। ए जाऊ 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 जाऊ। सेवारो सोल्टी सेवारो है। पानी छिटो बोल बचन
है नाचौँ है तेरा प्यार लो एल्बममा फर्काउनु पर्छ आज साँझ चाहिँ तेरा प्यार कहाँ तुम हुए तुम कहाँ तुम अभी जाए आ रहा है तेरा प्यार लहाई एल्बम आज म एउटा हिन्दी गीत गाएको थिएँ तर कुनै कारणवश ट्र्याक चलेन र म एउटा नेपाली गीत गाइरहेको छु किनभने यो गीत एकदम मेरो मुटुको करिब छ है किनभने कालिम्पोङमा म लाभामा धेरै साल बसेको र एउटा हाम्रो कालिम्पोङलाई एउटा दर्शाउने एउटा गीत जुन चाहिँ अनमोल गुरुङ जीको हुनुहुन्छ तर म गीत गाउँदैछु सानैदेखि देखेको कालेबुङ सहर हेर्दै बिति गयो जौवन रहर हेर्दा मसित जाँदिन पिता मन उड्यो घर डाँडा र कारा हावा र पानी दिँदै हो घर मनमा थियो हजुर हजारौँ रमिता हेरी बसिरह्यो कालेबुङ सहर तिम्रो मायामा नाच्न थाले म
तिमीलाई